अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। बिजनेस टेलिभिजन र अर्थ सरोकार.com मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता, मार्केट मास्टर विथ नवराज बुर्लाकोटीको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, प्रत्येक 15 दिनमा हामी चार्टर्ड एकाउन्टेन्ट नवराज बुर्लाकोटीसँग यो कार्यक्रममा विशेष गरी नेपाली पुँजी बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा र बहस गर्छौँ भने विशेष गरी नेपालको अर्थतन्त्र र त्यसमा पनि अर्थतन्त्रसँग सम्बन्धित विभिन्न पोलिसीगत कुराकानी पनि गर्ने प्रयास गर्छौँ। विशेष गरी अहिले देशमा निर्वाचनको माहौल छ, नेपालको पुँजी बजार निरन्तर रूपमा घटिरहेको छ, विभिन्न खालका नीतिहरूले एकदम पिलिरहेको छ भन्ने खालका कुराहरू पनि छन्। यही अवस्थामा सरकारले गभर्नर महाप्रसाद अधिकारीलाई हटाउन खोज्दै गर्दा गभर्नर अधिकारीलाई अदालतले सफाई दिएको छ। यो बीचमा पनि हामी पोलिसीगत कुराकानी पनि गर्नेछौँ र नेपालको पुँजी बजारका बारेमा पनि खास संवाद गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नवराज सर। नमस्कार। सुरु यहाँबाट गरौँ। केही समय अगाडि प्राइम सीमा भएको हाम्रो एउटा शेयर बजार सम्बन्धी तालिममा तपाईँले फन्डामेन्टल कम्पनीहरूमा यसरी फाइदा हुन्छ भनेर केही चिजबिजहरू देखाउनु भएको थियो। त्यही कार्यक्रम हेरेर हाम्रा एकजना दर्शकले हामीलाई के सोध्नु भएको थियो भने यो नन फन्डामेन्टलमा चाहिँ यस्तो पोसिबिलिटी हुँदैन? नवराज सरलाई प्रश्न सोधिदिनु है। वा चाहिँ नन फन्डामेन्टल भनेका मध्येमा पनि राम्रोमा चाहिँ यस्तो सम्भावना हुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो। त्यहाँबाट सुरु गरौँ आजको बहस। जनरली के हुन्छ भने फन्डामेन्टल्ली स्ट्रङ भएका कम्पनीहरूले चाहिँ आफूले रेगुलर रिटर्न दिने चान्सेस हाई हुन्छ। फ्युचरको स्योरिटी त केहीमा नि गर्न सकिन्न, तर हिजोको हिस्ट्री हेर्दाखेरिको अवस्थामा र अहिले कम्पनीको अवस्था फन्डामेन्टल्ली स्ट्रङ छ भने चाहिँ बोनस क्यास डिभिडेन्डहरू आउँछन् भन्ने एक्सपेक्टेसन हामी गर्न सक्छौँ भने जसको फन्डामेन्टल्ली त्यति स्ट्रङ देखिन्न, जसको प्रफिटको फिगर देखिन्न अथवा लसमै रन भइराखेको छ, नोमिनल प्रफिटमा छ भने बोनस दिन डिभिडेन्ड दिन त प्रफिटकै फिगर चाहियो। त उहाँहरूले त्यो कम्पनीहरूले चाहिँ बोनसहरू डिक्लेयर गर्न सक्ने अवस्था रहन्न, जसले गर्दाखेरिमा हामीले बुलिस खालको ट्रेन्डमा अथवा बजारमा जुन प्राइस फ्लक्चुएसन हुन्छ सेयरको, त्यो प्राइसको फ्लक्चुएसनबाट हुने गेन मात्रै लिन सकिन्छ। जुन चाहिँ सेयर्सहरू फन्डामेन्टल्ली स्ट्रङ छैनन् तिनीहरूमा चाहिँ प्राइसको फ्लक्चुएसनको गेन मात्रै लिन सकिने हो भने जुन स्टकहरू फन्डामेन्टल्ली स्ट्रङ छन् त्यसमा चाहिँ प्राइसको फ्लक्चुएसनको गेन त छँदै नै छ। त्योभन्दा एक्स्ट्रा पनि यदि आफूले किनेको प्राइसभन्दा सेयरको प्राइस डाउन हुँदै गइरहँदाको अवस्थामा पनि बोनस सेयरले गर्दा नम्बर अफ सेयर बढ्दै जाँदाखेरिमा केही वर्षको अन्तरालमा चाहिँ आफूलाई राम्रै रिटर्न लिएर निस्किन सकिन्छ भन्ने हो। त्यसैले गर्दा फन्डामेन्टल्ली स्ट्रङ भएका कम्पनीहरूमा नै इन्भेस्टमेन्ट गर्दा राम्रो हो। यही प्रसङ्गमा एकजना लगानीकर्ताले त्यही भिडियो हेरेर के सोध्नु भएको थियो भने जेनरली फन्डामेन्टल नै भनिएका वा चाहिँ फन्डामेन्टल कम्पनीहरूको लिस्ट बनाउँदाखेरि नछुट्ने दुईवटा स्टकको नाम लिनुभएको थियो उहाँले। एउटा एनआइसिआइसिआई ब्याङ्क, एउटा चाहिँ एभरेस्ट ब्याङ्क। होइन, एनआइसिआइसिआई ब्याङ्कले यसपालि बाँड्नै पाएन, एभरेस्ट ब्याङ्कले एकदम नोमिनल बाँड्यो। अनि यस्तो परिदृश्यमा चाहिँ त्यो चिजबिजले काम गर्छ वा चाहिँ हामीले कुर्ने बाहेक विकल्प भएन के हुन्छ सोध्नु भएको छ? यसमा चाहिँ हामीले ठ्याक्कै 1 वर्ष अथवा 2 वर्षको पिरियडलाई मात्रै हेर्दा चाहिँ कहिलेकाहीँ क्यालकुलेसनमा केही भेरिएन्स आउन सक्छ। यदि कम्पनीले अर्निङ चाहिँ राम्रै गरिरहेको अवस्था छ भने डिभिडेन्डको रूपमा त बोनसको रूपमा त आए पनि नआए पनि कम्पनीको रिजर्भमा त छ। त रिजर्भ बिस्तारै बिस्तारै कुनै त दिन फेरि बोनसमा आउँछ। हुन त एक हिसाबले हामीले थ्योरिटिकल्ली हेर्ने हो भने कुनै कम्पनीले बोनस बाँड्नु र नबाँड्नुमा हाम्रो नेटवर्थको हिसाबले केही तात्विक फरक आउँदैन। त्यसमा एउटामा नम्बर अफ सेयर बढ्छ, अर्कोमा नम्बर अफ सेयर कम हुन्छ, तर नेटवर्थ पर सेयर चाहिँ नि बढी हुन्छ भ्यालु थ्योरिटिकल्ली पढाएको हिसाबले। तर हामीले नेपालको स्टक मार्केटलाई हेर्दाखेरिमा चाहिँ मास साइकोलोजीले के इफेक्ट गरिरहेको देखिन्छ भने बोनस सेयर आयो भने चाहिँ सेयरको प्राइस अप भइहाल्ने। यो ट्रेन्डमा चाहिँ बोनस सेयर दिन सक्ने खालका आम्दानी भएका स्क्रिप्टहरू हामीले छान्दाखेरि चाहिँ आजको दिनमा बोनस सेयर नआए पनि त्यो त बोनस दिन सक्ने क्षमता त एकुमुलेट हुँदै गइरहेको छ नि त। भोलि कुनै न दिनमा त बोनस सेयर इस्यु गर्ने बित्तिकै नम्बर अफ सेयर आफूसँग बढी हुन्छ र त्यो अनुसारको प्राइस एडजस्टमेन्ट केही समयको लागि भए पनि अल्टिमेटली फेरि पुरानो प्राइसमा पुग्ने चाहिने चान्सेस हाई हुने भएको हुनाले यदि रिजर्भमा
ट्रान्सफर गर्नुपर्ने अवस्था कुनै केही कम्प्लायन्सको रिजनले आएछ भने पनि अर्निङ चाहिँ राम्रा भएका कम्पनीहरू छन् भने रिकभर चाहिँ हुन्छ 2-4 वर्षको पिरियडमा आफूलाई नोक्सान होइन फाइदै लिएर दिएर जान्छ त्यसले। तर सर्ट टर्ममा चाहिँ हामीले 2 महिना 4 महिना 6 महिना अथवा 1 वर्षको पिरियडको हिसाबले हेऱ्यौँ भने चाहिँ अलि सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ 3-4 वर्षको पिरियडमा चाहिँ बोनसले नै नम्बर अफ सेयर डबल भइसक्ने र उता प्राइस पनि केही हिसाबले राइज हुँदाको अवस्थामा चाहिँ राम्रै रिटर्न दिने भन्ने हुन्छ। जस्तो यो पछिल्लो समय बजार केही घटेको कुरालाई लिएर एकजना लगानीकर्ताले सोध्नु भएको छ, यो 1 वर्षको बियर वा 1 वर्षको बुलिस कुरालाई छोड्ने हो भने केही स्टकहरू वा केही फन्डामेन्टल स्टकहरू नै अझ नाम नै लिनुपर्दा एभरेस्ट ब्याङ्क जस्ता सेयर चाहिँ धेरै वर्षपछि यो एकदम लो बिन्दुमा आइपुगेका छन् होइन। यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिने हो वा कुर्ने हो, किन्ने वा कुर्ने के समय हो यो भनेर सोध्नु भएको छ। अब यसमा यस्तो हुन्छ, ठ्याक्कै एक्ज्याक्टली कुनै पर्टिकुलर स्टक कुन लेभलसम्म पुग्छ भन्ने कुरा चाहिँ हामीले यत्तिकै त भन्न सक्दैनौँ, कसैले पनि सक्दैनौँ होइन। तर जुन रेन्जमा अहिले प्राइसहरू छ फन्डामेन्टल्ली स्ट्रङ भएका कम्पनीहरूकै प्राइस पनि यो 1-2 महिनादेखि नै, अहिले मात्रै होइन 1-2 महिनादेखि नै त्यो लोअर लेभल टच गर्दै फेरि माथि जाँदै फेरि टच गर्दै फेरि माथि जाँदैको अवस्थाहरूमा चलिरहेको देखिएको हुनाले अहिले यति बेला चाहिँ अब आफूले एकदमै 36% ब्याज काटेर हाल्ने बेला चाहिँ त्यो चाहिँ रिस्क चाहिँ लिने नलिने आफ्नो कत्रो क्यापेसिटी हो त्यो अनुसार हुन्छ। म चाहिँ त्यसरी त्यस्तो खालको एग्रेसिभ रिस्क चाहिँ नलिन भन्छु अगाडि क्लियर भिजन नदेखिँदासम्म होइन। तर आफूसँग केही सरप्लस फन्ड छ भने कहाँ कलेक्सन गर्ने त, कि त ब्याङ्कमा डिपोजिटमा राख्नु पर्यो, कि त अब अलि धेरै नै भए घर जग्गातिरको कुरा होला प्रपर्टीमा, कि त स्टक मार्केटमा होला, होइन भने त बिजनेस इन्डस्ट्री लगाउन पुग्ने नै क्यापेसिटीको भयो भने त बिजनेस इन्डस्ट्री लगाउँदा पनि हुन सक्ला एउटा अल्टरनेटिभमा। तर अब नेपालको कन्टेक्स्टमा अझैसम्म पनि हामीले औद्योगिक हिसाबले हेर्ने हो, इन्डस्ट्री म्यानुफ्याक्चरिङ कम्पनीको हिसाबले हेर्ने हो भने त्यतातिर चाहिँ धेरै नै झमेलाहरू धेरै नै रिस्कहरू देखिरहेकै अवस्था छ। अहिले पनि इन्भेस्टमेन्ट फ्रेन्डली छैन वास्तवमा हेर्नुपर्दा। हामीहरूको जबसम्म घडेरी उद्योगहरू फस्टाइरहने माहौल बन्छ तबसम्म हाम्रो उद्योगहरू त्यति सहज हिसाबले अगाडि जान सक्ने जस्तो देखिन्न। तर उद्योगहरू लगाउनको लागि त ठुलै रकम पनि चाहिने हुन्छ फेरि, त्यसैले आफ्नो स्मल एमाउन्ट चाहिँ सेभिङको लागि त यो अपर्च्युनिटी नै हो भन्ने लाग्छ। मैले आफूले त यो 2-4 महिनादेखिकै नै भनि नै राखेको छु, यहीँबाट पनि भनिराखेको छु र आफूले गरी पनि त्यही रहेको छु। नेप्सेलाई हेरेर भन्दा पनि स्टक स्क्रिप्टलाई हेरेर त्यो स्क्रिप्ट एकदमै लोअर पोइन्टमा चाहिँ कहिले आयो त त्यो पोइन्टलाई चाहिँ हेरेर त्यसको वरिपरिमा घुमिरहेको अवस्था छ भने 10-20 रुपियाँको तल जाने रिस्क त लिनुपर्छ, तल पनि जान सक्छ भन्ने त्यो त हामीले देखि नै राखेको पनि छौँ होइन। यो अपर्च्युनिटीकै बेला हो जस्तो लाग्छ। जस्तो एकजना दर्शकले यही फन्डामेन्टल स्टककै घटबढकै विषयमा एउटा प्रश्न सोध्नु भएको छ। धेरै स्टकहरू चाहिँ एकदम न्यूनतम बिन्दुमा आइरहँदाखेरि चाहिँ केही स्टकहरू चाहिँ एकदम घट्ने अपेक्षा गरे पनि घटेन। जस्तो स्टकको नाम लिनुपर्दा एनआइसी एसिया लगभग 10-15 रुपियाँ 10-15 रुपियाँ बढेको बेला अलिक बढी बढ्छ, घट्दाखेरि अलिक कम घट्छ, त्यही बिन्दुमा रहन्छ। यस्ता स्टकलाई चाहिँ राम्रा भनेर चिन्ने हो वा चाहिँ यो संयोग हो वा यसरी चाहिँ स्टेबल गराइन्छ, खास के हो भनेर सोध्नु भएको छ। उदाहरणका लागि एनआइसी यो स्क्रिप्टको नाम भन्दा पनि यस्तो हो, स्क्रिप्टको पर्टिकुलर नाममा जानुभन्दा पनि हामीले स्टक मार्केटको नेचरको हिसाबले हेऱ्यौँ भने चाहिँ स्टक मार्केट बढ्छ पनि घट्छ पनि। कुनै पर्टिकुलर स्क्रिप्टको हामीले मुभमेन्टलाई हेऱ्यौँ भने नेप्से बढिरहेको बेलामा ऊ घटिरहेको पनि हुनसक्छ, नेप्से घटिरहेको बेलामा ऊ बढिरहेको पनि हुनसक्छ। त्यसबाट चाहिँ के बुझ्ने भन्ने चाहिँ प्रश्न। अब यसमा चाहिँ हामीले एकदमै नम्बर अफ सेयर्स साह्रै नै थोरै नम्बर अफ सेयर्स छ भने कहिलेकाहीँ जुन हामीले कसैले इन्भेस्टमेन्ट कन्सन्ट्रेसन गर्यो, कुनै पर्टिकुलर ग्रुपले कसैले त्यसको प्राइस चाहिँ फ्लक्चुएसन गराउने नियतले पनि कहिलेकाहीँ ट्रेड गरिरहेको हुनसक्छ। त्यस्ता गतिविधिहरूबाट चाहिँ हामी अलि सजग हुनुपर्छ होइन। अदरवाइज फन्डामेन्टल्ली स्ट्रङ छ भने चाहिँ त्यो धेरै घट्न नसकेको, बढिहाल्न पनि मार्केटले सपोर्ट गर्ने अहिलेको फेभरेबल कन्डिसन नभएको, फेरि डाउन जान खोज्छ, राम्रो छ, स्ट्रङ छ, तर माथि जानु पर्दाखेरि फेरि लिक्विडिटी पोजिसनदेखि मास साइकोलोजीदेखि अरू अगाडि हेरिने जुन इन्भाइरोमेन्टहरू हुन्छ त्यो चाहिँ नि क्लियरली
बजारको लागि पोजिटिभ म्याटर आयो भन्ने चाहिँ नदेखिएको बेलामा धेरैजना त त्यसमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्न, फेरि त्यस कारणले फेरि माथि जान पनि नसकेको त्यस्तो लाग्छ। नर्मल्ली फन्डामेन्टल्ली स्ट्रङ छ भने चाहिँ त्यस्ता स्टक्सहरूमा डाउन साइडमा आएको बेलामा खरिद गर्दाखेरि नोक्सानी बिहोर्नु पर्दैन, धेरै नोक्सानी बिहोर्न परिहाल्दाखेरि पनि त्यहीमाथि हामीले इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट म 3 वर्ष 4 वर्षको पिरियडलाई चाहिँ हेरेर काम गर्छु नि त भन्ने हिसाबले हेर्ने हो भने चाहिँ डाउन साइडमा आएको बेलामा किन्दा नोक्सान हुँदैन। जसले इपिएस राम्रो छ, जसको रिजर्भमा राम्रो फन्ड छ, जसको अहिले पनि बिजनेस राम्रो छ, बिग्रेको छैन, त्यस्ता खालका स्टकहरूमा त यो मौका जुन अहिलेको जस्तो बजारमा तरलता अभावले बजारलाई डाउन साइडमा ल्याएको जुन अवस्था छ, यो अवस्थामा डाउन साइडमै आएका स्टक्सहरूलाई लिँदा चाहिँ राम्रै गेन दिन नि सक्छ। जस्तो एकजना लगानीकर्ताले के पनि सोध्नु भएको छ भने फन्डामेन्टल स्टक भनेर भन्छौँ हामी होइन। अब केही कम्पनीहरू केही ब्याङ्कहरू त मतलब उनीहरूको डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ, सबै कुराले हामीले फन्डामेन्टल हो भनेर खालका बुझ्छौँ। तर ब्याङ्किङ बाहेक अरू सेक्टरमा चाहिँ एउटा इपिएस हेर्ने कुरा भयो होला, एउटा पी रेसियो हेर्ने कुरा भयो होला, यो फन्डामेन्टल भनेर बुझ्नका लागि चाहिँ अरू के हेर्नुपर्छ भनेर सोध्नु भएको छ। अब यसमा हेर्ने कुराहरू जनरली हामीले सिम्पल हिसाबले एनालाइसिस गर्दा चाहिँ त्यो सेयरको प्रति सेयर नेटवर्थ कति छ, बुक भ्यालुको कति छ त्यो एउटा हेर्नु पर्यो। अर्निङ इपिएस कति छ त्यो हेर्नु पर्यो। रिजर्भमा हुन त हामीले जब बुक भ्यालु हेर्छौँ, नेटवर्थ हेर्छौँ, त्यो रिजर्भ त्यति बेला पनि काउन्टमा आइराखेको हुन्छ। तैपनि रिजर्भ डिस्ट्रिब्युटेबल रिजर्भ चाहिँ कति छ, प्रफिट डिभिडेन्ड बाँड्न मिल्ने चाहिँ फन्ड कति हो त्यो हेर्नु पर्यो होइन। अब अर्को इन्डस्ट्रीको अझ सिम्पल भनौँ, इन्डस्ट्री एभरेज के छ र उसको के छ, पी रेसियो पनि त कतिलाई राम्रो कतिलाई नराम्रो भन्ने ओभरअलमा त्यो पनि हो। अब भनेपछि त्यो इन्डस्ट्रीमा कति चाहिँ पी रेसियो छ, इन्डस्ट्रीको एभरेज चाहिँ कति छ, अनि त्यो पर्टिकुलर स्क्रिप्टको चाहिँ कति छ, माथि छ कि तल छ त, यस्तै चिजहरू हेर्ने हो। र अर्को चाहिँ यदि मलाई कुनै फाइनेन्सियल टर्म्सहरू बुझ्न गाह्रो भयो, सपोज मलाई त्यो टर्म्सहरू याद गर्न गाह्रो भयो भने जनरल एउटा थम रुल भनेको चाहिँ त्यो अर्गनाइजेसन्स कति समय चल्न सक्छ जस्तो लाग्छ त सोसाइटीमा एज अ लेम्यान हेर्दाखेरिमा हामी एउटा गोइङ कन्सर्न कन्सेप्ट भन्छौँ। गोइङ कन्सर्न भनेको चलिरहन सक्छ भन्ने खालको आजको दिनमा हेर्दा फर फोर्सिएबल फ्युचर भन्छौँ। आजको दिनमा हेर्दा हामीले देख्न सक्ने हाम्रो नजरले धानेसम्मको हिसाबमा हामीले विचार गर्दा चाहिँ त्यो अर्गनाइजेसन चलिरहन्छ, बन्द गर्नुपर्ने अथवा बन्द हुनुपर्ने कुनै सिचुएसन आउँदैन भन्ने लाग्छ भने त्यो त फन्डामेन्टल्ली स्ट्रङ नै भयो नि होइन। अरू केही चिज हेर्न परेन। तर यसो हेर्दाखेरि त्यो खै त्यो त मलाई धेरै थाहा छैन त्यसको बारेमा, अनि चल्छ कि चल्दैन त, अथवा भनौँ न त्यसको अवस्था चाहिँ के छ त फाइनेन्सियल भन्दा त लोनको पोर्सन अति धेरै छ अरे बन्द पनि हुन सक्ला, अथवा प्रफिटै छैन अरे नोक्सान धेरै छ अरे त्यसैले त बन्द हुन सक्ला। यस्तो खालको भने फन्डामेन्टल्ली स्ट्रङ नभएको भन्न पर्यो। यो लिस्टेड कम्पनीहरूमा तपाईँले अघि नै जुन गोइङ कन्सर्न कन्सेप्टको कुरा गर्नुभयो, हामीले तपाईँहरूबाट यो गोइङ कन्सर्न कन्सेप्ट वा पर्पेचुअल एक्जिस्टेन्सको कुराहरू गरेका थियौँ, पढाएको थियौँ होइन। यो जेनरली त कम्पनी त सबै यही नै कन्सेप्टमा हुन्छ नि होइन, र त्यस्तो भोलि बन्द हुन सक्ने सम्भावना भएका लिस्टेड कम्पनीहरू छन्। यो चाहिँ ठ्याक्कै यति बेला भनेर मैले त प्रोफेसनल्ली जजमेन्ट गरेर यहाँ पब्लिकल्ली भन्नु पनि मिलेन। मतलब त्यो सम्भावना बोकेका कम्पनी चाहिँ छन्। तर हामीहरूको एउटा चाहिँ लिस्टेड कम्पनीभित्र हुन त केही समयदेखि प्रयासहरू भइरहेका छन्। लिस्टेड कम्पनीभित्र पनि ब्लू चिप अथवा अर्को अलिकति विक क्याटेगोरीहरू छुट्याउने केही प्रयासहरू त भइरहेकै छन्। तर पनि केही कम्पनीहरू मलाई मेरो पर्सनल विचारमा है चाहिँ यस्तो लाग्छ जसलाई लिस्टिङ हुन दिनु हुँदैन थियो, त्यस्ता कम्पनीहरू पनि लिस्टेड कम्पनीहरूमा छन्। यो चाहिँ मेरो आफ्नो पर्सनल मेरो आफ्नो चाहिँ दायराले दिमागले सोचे अनुसारको बुझे अनुसारकोमा चाहिँ त्यो कुरा हो। तर त्यसलाई लले एलाउड गरेका छ, कुनै कानुनले दिइराखेका छ भने त्यहाँभित्रको मेकानिजमले, त्यहाँभित्रको कर्मचारीले, त्यो भित्र अथोरिटीमा रहनेले त त्यही कानुनहरू पालना गर्ने हो। कानुन पालना गर्दाखेरिमा ठिक छ भने त लिस्टिङमा राखिराख्नु पनि पर्यो, लिस्टिङ नदिने कसरी त भन्ने पनि फेरि अर्को क्वेसन हो। अब यो तैँले कसरी भनिस् भन्ने हामीले कसरी थाहा पाउने, मतलब हाम्रो लगानी फेरि त्यस्तै कम्पनीमा भयो
भरको पैसा पर्दैन। हो, त्यस्तोमा चाहिँ अलिकति राम्रै बहस गरेर कस्ता खालका कम्पनीलाई लिस्टिङ गर्न दिने, कस्तालाई नदिने, अथवा कसैको प्राइस रेगुलर हिसाबले अप जान्छ, फेरि पब्लिक चाहिँ त्यसबाट एक्सप्लोइटेसनमा परेका छन्, फेरि एकदम डाउन जान्छ भने प्राइस डाउन गएको बेलामा भन्दा पनि प्राइस अप गइराख्दाखेरिमा सो कज माग्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ। हाम्रो चाहिँ रेगुलेटरहरूले तपाईँको यो जुन यसरी भइराखेको देखिएको छ बजारमा, तपाईँको फ्युचरको प्लान के हो त? तपाईँले यति दिनभित्रमा अथवा यसरी एउटा सो कज दिनुहोस् न, नोट एउटा भनेपछि चाहिँ उहाँहरूले केही त दिनु पर्यो। अथवा आम पब्लिकले के बुझ्छन् त भने फलानु कम्पनी हामीले सोच्नुपर्ने हो कि क्या हो है, त्यसलाई त सो कज नोटिस आएको छ नि त, किन हो त भनेर हच्किनेर बच्ने सम्भावना रहन्छ होइन। अब अदरवाइज चाहिँ एकैचोटि एकै वर्षमा 4 टाइम्स 5 टाइम्स पनि माथि जान सक्ने, फेरि 4 टाइम्स 5 टाइम्स पनि डाउन आउन सकिने, त्यो चिजलाई हामीले यत्तिकै छोडिरहेर ओभरअल नेप्सेलाई नै अङ्कुश लगाउँदाखेरिमा चाहिँ पुँजी बजारको राम्रो विकास हुन पनि पाउँदैन, औद्योगिक वातावरण बन्दैन। त्यसैले गर्दा यसमा चाहिँ थोरै होसियारी पुर्याउनु पर्ने हो कि, एनालाइसिस गर्नुपर्ने हो कि, एउटा चाहिँ नि प्यानल डिस्कसन गर्नुपर्ने हो कि कन्सर्न चाहिने निकायहरूले जस्तो देखिन्छ। जस्तो यो कम्पनी चाहिँ को हो भनेर मैले सोधेँ भने पनि तपाईँले भन्नुहुन्न होइन। अब जेनरली चाहिँ लगानीकर्ताले यसो बुझ्दाखेरि चाहिँ यस्तो यस्तो लक्षण भएका कम्पनीहरूबाट चाहिँ हामी जोगिनुपर्छ भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ कस्तो खालका लक्षणहरू छन् त्यस्ता कम्पनीहरूको? अब यसमा चाहिँ लक्षण सिम्टमको हिसाबले हेर्दाखेरि चाहिँ एक दुईवटा कुराहरू हेर्न सकिन्छ। त्यो कम्पनीको बिजनेसको दायरा कति छ, नेसन वाइडै फैलिएको कम्पनी हो कि कुनै पर्टिकुलर एउटा एरियामा कुनै पर्टिकुलर ठाउँमा काम गरिरहेको जस्तो कम्पनी हो। त्यो कम्पनीको नेटवर्थ कति छ, नेगेटिभै छ कि अथवा पोजिटिभ छ, अथवा त्यो कुन रेन्जमा छ त, अरू इन्डस्ट्रीमा चाहिँ त्यस्ता कम्पनीहरूको कुन रेन्जमा छन् फेरि होइन। अर्को कुरा त्यो कम्पनीको अर्निङको पोजिसन के छ त, ओभरअल नेट प्रफिटमै छ कि नोक्सानमा छ कि होइन। यस्तै कुराहरू जसले इन्डिकेट गर्छ कि कम्पनी अब वास्तवमा अप्ठ्यारोमा छिटे आउला अथवा आउनुपर्ने हो जस्तो देखिन्छ। तर यता प्राइसको मुभमेन्ट र प्राइसको हिसाबले हामीले हेर्दा चाहिँ एकै वर्षमा 4 टाइम्स 5 टाइम्स माथि जान पनि बेर छैन, फेरि 4 टाइम्स 5 टाइम्स नै तल आउन पनि बेर छैन भने यो भनेको त प्योरली म्यानुपुलेसन हुन सक्छ होइन र। त्यसो भए त्यसमा हुन त एउटा लोभले मानिसलाई यो पनि तान्न सक्छ, आज चाहिँ 100 रुपियाँ भएको चिज भोलि 500 हुँदा त मलाई पनि 5 टाइम्स हुन्छ नि त भन्ने लोभले मान्छेलाई त्यहाँ आकर्षण त गर्न सक्छ। तर त्यो किन हुन्छ त? अनि फेरि 500 बाट 100, फेरि 100 बाट 500 होइन। यसरी गरिरहँदाखेरि चाहिँ त्यसलाई वाच गर्ने चाहिँ कसले त, र त्यो माथि क्वेसन चाहिँ कसले गर्ने त? कि त्यस्तो गर्नै पाइँदैन भन्ने हो त? फेरि गर्न पाइन्छ भने फेरि यसमा त स्टक मार्केटलाई राम्रो सिस्टमेटिक र व्यवस्थित हिसाबले ग्रो गराउने हो भने त सबै इन्भेस्टर्सहरूको प्रोटेक्सनलाई ध्यानमा दिने हो, इन्ट्रेस्टलाई प्रोटेक्सन गर्ने हो भने त यसमा पक्कै पनि कम्पनी वाइज इन्डिभिजुअल स्क्रिप्ट वाइजमा जब त्यस्ता खालका फ्लक्चुएसन्सहरूका कुरा आउँछन् भने चाहिँ कन्सर्न निकायले सो कजको नोटिसहरू त्यो पर्टिकुलर कम्पनीहरूको केसलाई दिनु पर्ला। अथवा जुन हामीले लोन लिने कुराहरूमा पनि हुन्छौँ त्यस्ता खालका कम्पनीलाई चाहिँ लोन लिने क्राइटेरियाबाट मर्गेज गर्न पाउने फेसिलिटीबाट डिलिस्टिङ गर्नुपर्ने हो कि अथवा कम वेटेजमा मात्रै यति मात्रै मार्जिनको पर्सेन्टेज बढाएर गर्नुपर्ने हो कि केही न केही चाहिँ गर्नुपर्छ जसले गर्दाखेरि आम पब्लिकहरू जोगिन सक्छ। जस्तो अहिले चुनावको लगभग स्थानीय तहको निर्वाचनको पेरिफेरीमै छौँ हामी होइन। अब देश चुनावमय भएको छ, यो चुनावका बेलामा भयङ्कर तरलता बाहिर आउँछ वा पैसा बाहिर आउँछ भन्ने जुन खालको एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसन लगभग पुरा नभएको जस्तो देखियो होइन। यो कहाँनिर तालमेल मिलेन, यो चुनाव चाहिँ नजिकियो तर तरलता सङ्कट चाहिँ अझै पनि उस्तो रह्यो भनेर एकजना लगानीकर्ताले सोध्नु भएको छ। उहाँको कन्सर्न के पनि थियो भने यो स्थानीय तह भएर यस्तो भएको हो कि सङ्घीय चुनावको पेरिफेरीमा चाहिँ पैसा बाहिर आउने हो कि के हो भनेर सोध्नु भएको छ। हामीले हेर्ने हो भने मलाई चाहिँ यस्तो लाग्छ अहिले पोलिटिक्सले अलि फरक रूप लिएको छ। पहिला पहिला पार्टी भनेपछि कार्यकर्ताहरू पनि एकदमै मरिहत्ते गर्ने होइन, गाउँमा भारो परमा नै एउटा पार्टीले अर्को पार्टीसँग नलाउने खालको अवस्था समेत हामीले देख्यौँ पहिला। तर अहिले चाहिँ कुनै पनि पार्टीपट्टि जनताको आकर्षण
खासमा छैन, बाध्यात्मक मात्रै छ। नो भोट अदालतले त मलाई लाग्छ, मलाई सम्झना भएसम्म नो भोट एडप्ट गरिनुपर्छ, दिनुपर्छ, नो भोटको अप्सन्स भन्ने फैसला गरेको हो जस्तो लाग्छ। तर यो अहिलेसम्म एडप्ट गरिया छैन। यो किन गरिएन मलाई यसमा राम्रो ज्ञान छैन, ज्ञान नभएको विषयमा धेरै बोल्नु पनि भएन। तर अहिलेको पोलिटिक्स चाहिँ अलिकति फरक तरिकाले अगाडि बढिरहेको र सबैले यो पार्टी दलगत हिसाबले भन्दा पनि कमसेकम स्थानीय निकायमा चाहिँ स्वतन्त्र व्यक्तिहरूले जिते भने चाहिँ कमसेकम यो पार्टीको त्यो पार्टीको ऊ पार्टीको भनेर विरोध गर्ने जुन प्रचलन छ विकासकै एजेन्डाहरूमा पनि त्यो चाहिँ हराउँथ्यो कि बरु स्वतन्त्र व्यक्ति भएपछि त सबै पार्टीको भयो, सबै व्यक्तिको भयो अनि विकास अगाडि बढ्न सक्थ्यो कि। दलगत हिसाबले गर्दाखेरि यो स्थानीय निकाय बिग्रियो। बरु सङ्घीयमा चाहिँ ठिक छ पार्टीगत हिसाबले चुनाव भए पनि स्थानीय स्तरमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूले जितुन् भन्ने खालको आकाङ्क्षाहरू पनि धेरै नै पोखिएको पाइन्छ। यतातिर एउटा कुरा यो छ भने त्यस कारणले गर्दा पोलिटिक्सले धेरै चुनाव अब 10-11 दिन मात्रै बाँकी छ र पनि चुनावको रौनकता त्यस्तो आएको जस्तो देखिँदैन एउटा भने। अर्को यो चुनावमा बाहिरिने बजेट पैसा भनेको चाहिँ खासमा कन्जम्सनमा जाने हो र कन्जम्सन चाहिँ हामीहरूको कन्ट्रीमा अहिले नेपालको कन्जम्सनको प्याटर्नलाई हामीले हेऱ्यौँ भने हाम्रो सबै इम्पोर्ट्स, चामल पनि इम्पोर्टेड, आलु पनि इम्पोर्टेड, प्याज इम्पोर्टेड, टमाटर इम्पोर्टेड, हरेक चिज, दाल इम्पोर्टेड हैन, हरेक चिज इम्पोर्टेड छ। त्यस कारणले गर्दा पैसा निस्क्यो तर त्यो फेरि स्टकमा जाने, किनभने फेरि एक्सपोर्टमा इम्पोर्ट त अति आवश्यक वस्तुहरू त इम्पोर्ट गरिराख्नै परिया छ। त्यसैले गर्दा हाम्रै देशभित्र उत्पादन भएका चिजहरू खपत हुन्थे भने त्यसले तरलता ल्याउने थियो। एउटा त पैसा पनि धेरै ननिस्किएको अवस्था, पोलिटिकल अलिकति माहौल थोरै पोलिटिक्सले कोल्टे फेर्न खोजेको जस्तो अवस्था र अर्को चाहिँ हामीहरूको जुन चुनावमा भइरहेका अलिअलि कन्जम्सनहरू छन् त्यो पनि हाम्रो देशको उत्पादन नभएर बाहिरबाट ल्याएर इम्पोर्ट गरेर खाइरहेको, बेसाएर खाइरहेको अवस्था भएको हुनाले एउटा यो हो भने अर्को यस्तै सङ्कटको बेलामा कोभिडबाट थिलोथिलोइ भएको बेलामा हामीले फाइनान्सियल डिसिप्लिनमा चाहिँ वर्ल्ड क्लासको फाइनान्सियल स्ट्यान्डर्ड्स हामीले मेन्टेन गर्नुपर्छ भनेर अलि बेला मिलेन कि राष्ट्र ब्याङ्कबाट पनि कतिपय जुन स्टेप्सहरू छन् सीसीडी रेसियोलाई सीडीको कन्भर्टदेखि लिएर अनि लोन लेन्डिङमा पनि केही क्याप्सहरूदेखि लिएर यो सबै कुराहरूमा चाहिँ सम्भवतः अब मभन्दा दिग्गज व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ त्यसकारण मैले यसो भनिरहन नमिल्ला, तर मैले जे बुझेँ त्यो चाहिँ भन्ने हिसाबले हेर्दा चाहिँ कता कता केही नमिलेको, टाइमिङ नमिलेको, कतिपय रुल्सहरू अप्लाई गर्ने टाइमिङ नमिलेको देखिन्छ भने कति चाहिँ अक्षमता जस्तो पनि देखिन्छ अथोरिटीमा भएका व्यक्तिहरूको। कुनै एउटा देशभित्र, यो त राष्ट्र हो नि, देश हो नि, अब 1 वर्षै पुग्न लाग्यो होइन, 6-7 महिनादेखि तरलताको अभाव रहिरहनु र यसलाई समाधान गर्न नसक्नु चाहिँ क्षमतामाथि नै प्रश्न गर्न मिल्दैन र सायद मसँग कसैले बोलाएर सल्लाह लिनुहुन्थ्यो भने पनि यो समस्याको समाधान विदिन अ मन्थ हुन्छ भन्छु म त, विदिन अ मन्थ हुन्छ। त्यसका आधारहरू वा चाहिँ यो यसरी चाहिँ हुन्थ्यो भन्ने छ चिजबिजहरू? केही एक्जाम्पल, सरकारले खर्च क्यापिटल एक्सपेन्डिचर बढाउनु पर्यो, बढाउन नसक्नु किन त? सरकारले 2 शिफ्टमा काम गर्नुपर्छ अबको देश विकास गर्नलाई, मलाई त यस्तो लाग्छ। यहाँ त 2 दिन सार्वजनिक बिदा दिन थालिसक्यो, 2 दिन बिदा दिने भन्ने कुरा आउँदैछ। हामी खर्च जोगाउने कि आम्दानी बढाउने? म चाहिँ रेभिन्यू बढाउनेमा बढी विश्वास गर्छु खर्च जोगाउनेमा भन्दा। सरकारले त जति धेरै खर्च गर्न सक्यो त्यति धेरै जनताको आम्दानी बढ्ने हो। यसको मतलब मैले डिजल र पेट्रोलमा खर्च गर्नुपर्छ भनेको होइन। हामीले किन इलेक्ट्रिसिटीको खपतलाई बढाउन सकेका छैनौँ?
हामी इलेक्ट्रिसिटी बढी भयो सरप्लस भयो भनेर कराइराख्छौँ बर्खाको बेलामा। सडकमा कुनै पनि सडकमा बत्ती बल्या देखिन्न, सबै सडकहरू अँध्यारा छन् होइन। हाम्रा जग्गाहरू चारपाटा मिलेका स्क्वायर मिलेका जग्गाहरू छैनन्, सबै तिनकुने चौकुने परेका जग्गाहरू छन्। ती जग्गाहरूलाई गभर्मेन्टले ल 50% चाहिँ मालपोतमा छुट दिन्छु भनेर स्क्वायर मिलाउने हो भने सरकारले प्राविधिक सहयोग पनि दिन्छ, 50% चाहिँ नि राजस्वमा छुट पनि दिन्छ। ल तपाईँहरूले यो बेलामा सेप मिलाउनुहोस् भन्ने हो भने कति कन्स्ट्रक्सनका एक्टिभिटिजहरू बढ्थे होलान्। त्यहाँबाट पनि धेरै फोहोरको व्यवस्थापन हुन सकिया छैन भनिया छ। जुन चाहिँ नकुइनी फोहोर छ, प्लास्टिक जन्य पदार्थहरू छ, कन्स्ट्रक्सन गरिराखेका छौँ कति सडक, त्यो पिच गर्नुपर्ने ठाउँमा खाल्डो पर्ने ठाउँमा राखेर माथि पिच गऱ्यो भने त्यहाँ कहिले खन्नुपर्ने होइन, नकुइनीलाई त्यहाँ जान सक्थ्यो। कुइनीबाट फेरि हामी मल बनाउने हो कि बायोग्यास निकाल्ने हो कि गर्न सक्थ्यौँ होला होइन। धेरै कुराहरू छन् यस्ता जुन चाहिँ हामीले सोसाइटीमा हरेक व्यक्तिको आम्दानी, उसको हातमा आम्दानी पुर्याउने र सरकारले खर्च गर्ने, विकास गर्ने यो कामहरू गर्न सक्थ्यौँ होइन। हामीले सडकहरू पिच गर्दाखेरि पनि अलकत्रा इम्पोर्ट गर्नुपर्ने छ। सिमेन्ट त आफ्नै देशभित्र छ, कि ढलान गर्ने कि पिच गर्ने त यो पोलिसीमा हामीले के डिस्कसन गर्न सक्दैनौँ, सोच्न सक्दैनौँ र। नजिकै इन्डियाले आज आफ्नो सिमेन्टमा आत्मनिर्भर भइसकेपछि उसको सिमेन्टमा भएपछि सबै सडकहरू ढलानको चाहिने प्रक्रियाहरू कति एडप्ट गरिसकेका छ। अब यस्ता धेरै कुराहरू छन्, बसेर डिस्कसन गर्दाखेरि अहिले यत्तिकैमा एकदम 2 मिनटमा 4 मिनटमा कन्क्लुजनमा पुग्न गाह्रो पनि होला। त्यसका साइड इफेक्ट के हुन्छन् अर्को सबै चिज हामीले एनालाइसिस गर्नु पर्यो। तर मलाई लाग्छ यो चिज एकदमै सल्भ गर्न सकिने चिज छ, यो महिनौदेखिको पेन्डिङ हुनुपर्ने चिज होइन। भनेको गर्छु भन्ने इच्छा शक्ति हुँदै गर्दाखेरि चाहिँ अहिलेको यो समस्याका समाधानका बाटा चाहिँ त्यति टाढा वा त्यति अप्ठ्यारा छैनन्, साह्रै जटिल र साह्रै टाढा पनि छैनन्। अब हामी एउटै ब्याज दर कायम गरिराखेका छौँ, इन्डस्ट्रीलाई पनि ट्रेडिङलाई पनि। ट्रेड फाइनान्स र उद्योगको फाइनान्सलाई फरक हिसाबले हेर्नु पर्दैन र। हामीले विकासको कस्तो मोडालिटी ल्यायौँ भने कुनै एनजिओ आइएनजिओले लगेर गाउँमा 2टा बाख्रा दिन्छ कुनै एउटा घरलाई, अनि त्यसलाई विकास भनी ठाने हुन्छ। मेरो विचारमा त त्यो विकास होइन, त्यो घरको लागि बन्धन हो। 2टा बाख्राले उहाँको जिन्दगी खाइदियो। हामीले त कमर्सियलाइज गर्न सक्नु पर्थ्यो। 2टा बाख्रा उहाँलाई दियौँ, त्यो एउटा लोभ, किनभने थोरै छ आम्दानी, आफ्नो धेरै छैन, दिइसकेपछि आउँछ भनेपछि लोभ पनि लाग्यो, लिनुभयो। लिइसकेपछि उहाँ त दिनभरि त्यसैमा फ्रिज हुनुभयो। त्यो एउटा परिवारले 2टा बाख्रा लिएर बस्दा त्यो इकोनोमिकल्ली कतिको दरिलो बनाउँछ उहाँ। अरू उपाय पनि त छैनन् नि, फेरि छन् र? छन्, धेरै छन्। जस्तो म त गाउँभरिको बाख्राको बोटलेर जम्मा एउटा खोर बनाइदिन्थेँ, त्यो गाउँभरिको बाख्रा बोटलेर, र त्यसलाई व्यवस्थित गर्ने। त्यहाँ भेटेरिनरी डाक्टर सहित जेटिए सहित के हुनसक्छ, 2-4 जनाले त्यसमा काम गर्नुहुन्थ्यो। सबैको बाख्राको त्यहीँ भएन त, अरू बाँकीलाई गाई जति बोटलेर एउटा गोठ बनाइदिन्थेँ। त्यो त फेरि गाईको लागि भएन र स्पेसलाइज। भैँसी जति एक ठाउँ बनाइदिन्थेँ, हुँदैन थियो र। त्यसमा कति म्यान पावर युज हुन्छ, बाँकी म्यान पावरले त फेरि अरू कामहरू हामी दिन सक्छौँ नि त उहाँहरूलाई। अब हरेक घरमा 2टा बाख्रा दिइदिनुहोस्, 2टा कुखुरा दिनुहोस्, अनि एउटा गाई दिनुहोस्। त्यो त गाउँ त्यहीँ फ्रिज भयो बिचरा। कसरी कमर्सियलाइज हुन्छ, कसरी प्रोडक्टिभिटी? भनेको 10 जनाले गर्ने ठाउँमा 50-60 जना त्यही काममा गाउँभरि लाग्ने भए। त यसलाई इकोनोमिकल्ली वास्तवमै बहस गर्नुपर्ने हो। बसेर कसरी अगाडि बढाउन सकिन्छ त भनेर 5 स्टार होटलहरूमा बहस हुन्छन्। अनि कतिपय प्रोग्रामहरूमा मैले हाम्रा सचिवज्यूहरूदेखि एकदम गण्यमान्य व्यक्तित्वहरूलाई पनि नमिठो बोल्न परेको छ। उहाँहरू एउटा प्रोग्राममा जानुहुन्छ, चिफ गेस्ट बनेर जानुहुन्छ, अथवा गेस्ट बनेर जानुहुन्छ, अथवा उद्घाटन गर्न जानुहुन्छ, भ्याइ नभ्याइसँग त्यहाँबाट निस्किनै मात्रै हतार गर्नुहुन्छ। अब त्यो भ्याइ नभ्याइसँग चाहिँ के काम गर्नुहुन्छ मलाई चाहिँ अलि
खोइ के गर्नुहुन्छ कहिलेकाहीँ मलाई एक्लै हाँसो उठ्छ यार सबैजना व्यस्त भएर भ्याइ नभ्याइ यहाँ मन्त्रीहरू सचिवहरू एकदम उच्च पदस्थ अधिकारीहरू सधैँ भ्याइ नभ्याइ देखिनुहुन्छ तर के गर्नु छैन यार कहीँ केही मिलेर देख्दिनँ मैले विकास भयो भने देख्दिनँ धेरै नकराइराख है त तँलाई पनि खबरदारी आउला भन्छन् कोही साथीहरूले मलाई कहिलेकाहीँ उहाँहरूले यो नि मान्छे हो कहीँ त गलत होला जस्तो हिसाबले गर्नुहुन्छ भनेर त्यो साइकोलोजिकल्ली एउटा भूत सबैलाई छ तर मलाई त त्यस्तो केही मतलब छैन ठिक छ जस्तो यहाँनिर चाहिँ आफूलाई लागेको प्रश्न बोल्ने हो होइन तर यो समस्याहरू वास्तवमा 1 महिनाभित्र त सल्भै गर्न सकिन्छ 1 हप्ता बसौँ सँगै 1 हप्ता मात्रै यो अहिलेको अर्थतन्त्रमा देखिएका तरलतादेखि लिएर यावत प्रब्लमहरूलाई सल्भ हुन्छ निकास लिन सकिन्छ एकदम सजिलोसँग निकास दिन सकिन्छ भोलि अर्थ मन्त्रालयले विज्ञ भनेर बोलायो भने त फेरि चुनौतीपूर्ण कुरो हो नि चुनौतीपूर्ण कुरा हो म यो चुनौती स्वीकार्छु मलाई 1 रुपैयाँ पनि सरकारको भत्ता चाहिँदैन मलाई 6 घण्टा मेरो सुत्ने बानी छ त्यो 6 घण्टा मलाई दिनुहोस् बाँकी 18 घण्टा म देशको लागि दिन्छु 1 हप्ताभित्र ल बोलाउनुहोस् ओपन बहस लाइभ टेलिभिजन गरौँ छलफल म रेडी छु यसका समाधानका उपायहरू छन् एकदमै राम्रोसँग छन् यति छिटो देश विकास हुन्छ कि हाम्रा पासपोर्टहरूलाई सबैले सम्मान गर्नेछन् 1 हप्ता छलफल गरौँ 1 हप्ताभित्र विकास हुन्छ भन्न खोजे होइन मैले त्यसले पोजिटिभ सिग्नलहरू देखाउँछन् निष्कर्ष निस्कन्छ यसले कहीँ न कहीँ पूर्व दिशा कता रहेछ सूर्य कताबाट उदाउन खोज्दैछन् यो दिशाबोध चाहिँ 1 हप्ताले गराउँछ भनेको यहाँ सूर्य कताबाट उदाउँछ भन्ने नै कन्फ्युजन भए जसरी काम भइरहेछ हाम्रो देशमा यहाँ चाहिँ मलाई के लाग्छ भने सबैजनाले आफ्नो ड्युटी अनेस्टली म फुलफिल गर्छु भन्ने भावना पनि राख्नु भएको होला धनी हुन मन लाग्यो लोभ लाग्यो त्यस कारणले गर्दा मैले जायज पैसा लिएँ कि नाजायज लिएँ मैले यो लिन हुन्थ्यो कि हुँदैन थियो चाहिँ कहिलेकाहीँ होस हराएर पैसा समाते हुन सक्छन् कसैले होइन अदरवाइज चाहिँ हामीले के गरेका छैन र हामी पनि त्यस्तै पीडित सबै पीडित छन् के कर्मचारीकै ठाउँमा पीडित बढुवा हुनलाई पोलिटिकल लिङ्क चाहिने क्लोजली हुनुपर्ने पैसा बुझाउनु पर्ने नेता पीडित आफू पावरमा बसिराख्नलाई आफूले जित्नलाई फेरि पैसा खर्च गर्नुपर्ने जनता पीडित होइन सबै पीडित के एउटा मात्रै होइन पीडित अनि सबैले के देखाएका छन् भने अर्को साइडमा गल्ती देखाएका छन् मलाई सबै चिज आउँछ तर मेरो आफ्नै चाहिँ काम आउँदैन के सबैलाई यस्तै भइरहेको छ यो अवस्था छ विडम्बना छ अवस्था यो छ तर यदि हामी सिरियसली सोचेर लागेर गर्ने हो अगाडि बढ्ने हो भने एकदमै पोसिबल छ क्या यो महिनौदेखि यस्तो हुनुपर्ने अवस्थै होइन तर यहाँ त सरकार छ सरकारसँग विज्ञ मान्छेहरू होला नि यत्रा धेरै मान्छेहरू छन् होइन मन्त्रालयहरू भरि भराउ विज्ञले भरि भराउ छन् कसैले यसरी सोचेनन् होला र यो 1 महिनामा 2 महिनामा सल्भ हुने चिजबिज भएको भाइ धेरै मान्छे चाहिँ इन्डिफरेन्स हुनुहुन्छ अहिले गहिराईमा गएर मैले मात्र किन यो रिस्क लिने कि मैले गरेर हुने हो र हुने हो रमा हुनुहुन्छ धेरैजना चाहिँ र कतिजनालाई चाहिँ कन्फिडेन्स लो पनि छ यो हुनै सक्दैन कसरी हुनसक्छ भन्ने पनि छ तर मलाई चाहिँ लाग्छ बसौँ न कन्फिडेन्सियल्ली बसौँ नभए ओपनली बहस गर्न सकिन्न भने कन्फिडेन्सियल्ली बसौँ ल कुनै पनि मन्त्रालयको कुनै पनि प्रब्लम के छ त प्रब्लम बसौँ अब उद्योग मन्त्रालयमा म एउटा उद्योग खोल्न खोजिराखेको सरकारसँग जग्गाको लागि कहाँ भन्ने र मैले त औद्योगिक क्षेत्रमा गएर कुरा गर्ने हो औद्योगिक क्षेत्रमा गएर कुरा गरेँ खोइ जग्गा फेला परेन अनि अस्ति एक दिन प्रोग्राममा उद्योग सचिवले भन्नुभयो औद्योगिक क्षेत्रमा जग्गा तपाईहरु इन्डस्ट्री लगाउनुहुन्न बाहिर लगाउनुहुन्छ अनि इन्डस्ट्रीलाई यो प्रब्लम भयो भन्नुहुन्छ भनेपछि मैले त्यति नै बेला भने उद्योग सचिवज्यूलाई उद्योग सचिवज्यू यति धेरै पार्टिसिपेन्ट्स हुनुहुन्छ
म एउटा चार्टर्ड एकाउन्टेन्ट हो, नबुझी बोलेको छैन। मैले कम्युनिटी बेस्ड पब्लिक कम्पनी बनाएर अगाडि बढ्छु यो देशको उत्पादकतालाई बढाउनको लागि भनेर अगाडि बढ्दै गर्दाखेरि धेरै औद्योगिक क्षेत्रहरूमा पुगिसकेँ, कहीँ पनि जग्गा पाइनँ। जग्गा दिलाइदिनुहोस् न त भने मैले उहाँलाई। सायद उहाँ त्यो भ्रममा हुनुहुन्थ्यो अथवा साँच्चीकै जग्गा छ र मैले नपाएको, मैले यतिसम्म त भने। त्यसपछिको खोज त जग्गा दिलाउन सक्ने हो भने उहाँले कि बोलाउनु पर्यो, दिलाउनु पर्यो, होइन त? उतापट्टि अर्को चाहिँ हरेकमा छ कि यस्तो समस्याहरू, हरेक मन्त्रालयभित्रको कहाँ केमा कसोमा कहीँ कानुन मिलेको छैन। त्यो चेन्ज कसले गर्ने? तपाईँहरूले मिलाएर ल्याउनुहोस् न। अब हामीले मिलाउने हो र? हामीले सक्छौँ मिलाउन? अनि तपाईँहरूले भन्नु पऱ्यो नि त, हामीले भनेर सुनिन्छ, होइन र? अर्कै तरिकाले लियो भने फरक कुरा हो। तर एउटा उमेर पुगेको बच्चाले लाइसेन्स लिनको लागि एउटा त प्रक्रिया नै गलत छ। लाइसेन्स लिने प्रक्रिया नै गलत छ। किन त भन्दा जानिसकेपछि लाइसेन्स दिनु पर्यो। जान्ने चाहिँ कहाँबाट त? सिक्नु परेन उसले? सिक्ने भने 2-4 दिन 5-7 दिनको ड्राइभिङ इन्स्टिट्युटमा गएर सिकिन्छ। लर्निङ लाइसेन्स भन्ने व्यवस्था हुनु पर्दैन, अर्थाइ भन्ने हुनु पर्दैन। यत्रो देश विदेश घुम्नु भएको छ सबैजनाले, थाहा छैन त? पहिलो फेजमा कति गरेपछि लाइसेन्स पाउने, अनि लर्निङ भनेर याल लेखेर ड्राइभ गर्न सडकमा पाउने, याल लेखेपछि अरूले केयरफुल्ली ड्राइभ गरिदिने, अनि उसले केही दिन ड्राइभ गरिसकेपछि ऊ पर्फेक्ट हुन्छ, त्यसपछि गएर फाइनल्ली चाहिँ उसले ड्राइभिङ टेस्ट दिने, अनि लाइसेन्स पाउने हुनुपर्ने होइन? लाइसेन्सको लागि अप्लाई गर्यो, सिधै लाइसेन्स पास हुनुपर्छ। प्रक्रियागत त्यो ठिक छ त? विदेशमा यो तपाईँले भन्नुभयो जस्तो सबै ठाउँ यस्तै हुन्छ। ए कहीँ पनि छैन नि हामीले इनोभेसन गर्नुहुन्न कुरा। अनि कसरी अगाडि जान्छौँ त? कसरी अग्रगमनको भनेर कुरा गरिन्थ्यो, अग्रगामी देश भन्ने त यार। अब त्यो पनि फेरि अप्लाई गरेको 2 महिना पालो आउने हो, 6 महिना पालो आउने हो, थाहा छैन। अनि हाम्रो राजस्व कहाँबाट आउँछ भन्छौँ, हामी राजस्वको स्रोत खोज्छौँ। यार पैसा लिने ठाउँमा लाइन्छ। 2 सिफ्ट गर्दै हुँदैन कर्मचारी, डबल सिफ्टमा काम गरे हुन्न। अदालतमा सयौँ र हजारौँ केसहरू पेन्डिङ छ भनेर आउँछ। यार अदालतलाई 2 सिफ्ट गरेर चलाए भएन। यो यति समयभन्दा पुरानो केस चाहिँ कि त छिनोफानो हुनु पर्यो, मान्छे मरेर गइसक्यो, केस पेन्डिङ छ अहिलेसम्म अदालतमा। अदालतको बारेमा केही बोल्यो भने मानहानि भयो भनेर झुन्ड्याइदिए हुन्छ घन्टी। मानहानि हुन्छ, अदालतको मान बाँकी छ। अब नेपालको कन्टेक्स्टमा हेर्नुहोस् त। मैले यसो भनिरहँदाखेरि मलाई पनि दण्ड आउला, आओस् बरु दण्ड। सहीलाई सही र गलतलाई गलत भन्ने हिम्मत हामीले राखेनौँ भने कसरी हुन्छ? कंसहरूका राज्यमा कृष्णहरू जेलमा जान्छन्। म जेलमा जान तयार छु, तर म भन्न छोड्दिनँ भन्छु। म साथीहरूलाई पनि भन्ने गरेको छु। त अलि चर्को बोल्छस् यार। चर्को बोलेको छु र मैले? अहिले त बिस्तारै बोलेको छु, होइन? चर्को बोलेको छैन। जे यथार्थ हो त्यो बोलेको छु। यार बसौँ न, छलफल गरौँ न, सल्झाउँ न, कसरी सल्झिन्छ, कसरी सल्युसन लिन्छ। यार छलफल गर्नु पर्दैन? कानुन मन्त्रीहरू हुनुहुन्न, मन्त्रीमण्डल छैन, त्यत्रो संरचना छैन, अनि त्यो केही बोल्न नसक्ने मान्छेले चाहिँ कहाँबाट पाउने त न्याय? अनि अदालतको बारेमा केही क्वेसन उठायो भने मानहानि। त कानुन गलत हो कि यो सोसाइटीमा गलत हो कि हाम्रो न्याय प्रक्रिया, न्याय प्रणाली गलत हो त? हाम्रो लाइसेन्स दिने प्रक्रिया गलत हो कि ती लाइसेन्स चाहियो मलाई भनेर उमेर पुगिसकेपछि ती लिन खोज्ने नागरिकहरू गलत हुन् त? म उद्योग राख्न तम्सिराखेको छु। म हरेक किसानहरूलाई अप्सन दिन्छु। अप्सन, कम्पल्सन पनि होइन। तपाईँले आफूले उत्पादन गर्नुभएको धान, गहुँ, तोरी, दाल जे छ त्यो हाम्रो कम्पनीमा दिनुभएको अनुसारको त्यसमा अप्सन दिन्छु म। तपाईँहरू सेयर होल्डर बन्न चाहनुहुन्छ भने 10-15% त्यसको मूल्यको म सेयर होल्डर पनि बनाउँछु। तपाईँहरूलाई समेत साथमा लिएर अगाडि बढ्छु। तर यो कम्पल्सन होइन, फेरि यो एनाउन्समेन्ट होइन, फेरि म प्राइभेटली गरौँला, पब्लिक कम्पनी मार्फतै गरौँला, अथवा धितोपत्र बोर्डका केही रिक्वायरमेन्टहरू छन् भने त्यो मिट गरेरै जाउँला, होइन? कानुनी हिसाबले कम्प्लायन्स गर्न सक्नेसम्म कम्प्लायन्स गरेर जाउँला। तर कानुनै गलत रहेछ भने त यो रिजनले कानुनमा हेर्नुहोस् न त, यो त यो चिज कानुन फेरिन पर्यो नि भनेर जाउँला, गलत तरिकाले नजाउँला। तर मैले जग्गै पाएको छैन, जग्गा नपाउने। अनि उद्योग मन्त्रालय किन चाहियो त? औद्योगिक क्षेत्र किन चाहियो त?
धेरै कुराहरू छन्। अन्त्यमा जस्तो यो देश चाहिँ अब कता कता श्रीलङ्का पुग्न लाग्यो भनेर ठुलै मान्छेहरूले वा भनौँ न हाम्रा नियमनकारी निकायकै केही जिम्मेवार साथीहरूले पनि भन्नै थालिसक्नु भएको छ होइन। यही बिचमा चाहिँ गभर्नर र अर्थमन्त्रीको टसल पनि भयो। यो देश श्रीलङ्कातर्फ जाँदै हो कि होइन भन्ने एउटा प्रश्न छ। त्यसपछि अन्तिम प्रश्न गरेर यो कार्यक्रम टुङ्ग्याउँला। यो देशको अहिलेको स्थिति हेर्ने हो भने चाहिँ के छ? श्रीलङ्का जस्तै हुन लागेको हो? तपाईँले एज अ सिए पनि हुनुहुन्छ, के देख्नु भएको छ? मैले चाहिँ म गाउँमै जन्मेको हुर्केको व्यक्ति हो। म पहिला सुरुमा किसानी नै गरेको व्यक्ति हो। मलाई खेती किसानी गर्न असाध्यै राम्रो आउँछ। किसानको पीडा राम्रो थाहा छ। त्यस कारणले पनि म कृषि उद्योगमा कुनै हिसाबले अगाडि बढी पनि राखेको छु। मलाई गाउँले भाषामा भन्नुपर्दा चाहिँ हाम्रो इकोनोमी पोल्टे इकोनोमी हो, थैलीवाला इकोनोमी हो। पोल्टे इकोनोमी किन भनेको मैले भने छैन घरमा केही छैन भने पनि हाम्रा आमा दिदी बहिनीहरूले पोल्टामा थैलीमा केही रुपियाँ चाहिँ लुकाएर राख्नु भएको हुन्छ। अनि हाम्रो कृषि हाम्रो व्यवसाय जति छन् यो चाहिँ जीविकोपार्जनमुखी छ। हामीलाई हाम्रा घरमा चाहिने सबै चिजहरू, तेल पनि आफ्नै, तिल झुसे बारीमा फल्छ, तोरी बारीमा फल्छ, धान बारीमा फल्छ, मकै बारीमा फल्छ, तरकारी करेसा बारीमा फल्छ, दुध पनि एउटा गाई छँदैछिन्, मल त्यही भइहाल्छ। बरु ब्याक टु ट्रेडिसनलमा हुन्छ होला होइन। इम्पोर्ट चाहिँ नि गर्न नसक्ने अवस्था चाहिँ आउन सकला। तर हाम्रो यहाँ चाहिँ यदि हामीले हाम्रा जमिनहरूलाई रिसोर्सेसहरूलाई युटिलाइज गर्छौँ नै, फेरि बाध्य भएपछि गर्छौँ नि। अहिले पो गाउँ छोडेर सबै सहर पसेका छौँ त। यहाँ केही होस् त सबै गाउँ फर्किया हुन्छन्। यो चिज फर इक्जाम्पल कोभिडको बेलामा जब लकडाउन भयो सबै गाउँ फर्के आफ्नो गाउँमा हो कि होइन। भूकम्प आयो एकदम तस सहर हुँदाखेरि सबै गाउँ फर्क्यो कि होइन। र गाउँमा सबैसँग केही न केही जमिनहरू या त आफ्नो नभए अर्कोको पनि कमाउने गर्ने ठाउँ छ। ठुलो सपनाहरू केही नराख्दाखेरि त सजिलो छ नि होइन। 10-20 मुरी धान फलिहाल्छ खेतमा, 2-4 भारी मकै फलिहाल्छ, खाजा खानी मकै भइगयो, बिहान बेलुका भात भइहाल्छ, बफाका गाभा हुन्छन्, गुन्द्रुक हुन्छन्, साग हुन्छन्, केही काउली बन्दाहरू लसुन प्याजहरू भइहाल्छन्, गाई एउटा छँदैछ नभए भैँसी होला, माछा मासु यसो खान मन लाग्यो कुखुरो बाख्रो घरमा भइहाल्छ, क्लाइमेट राम्रै छ, ठुलो एसी केही चाहिँदैन, ठुलो घरको किस्ता छैन, गाडीको किस्ता छैन, के छ र चल्नलाई त। जीविकोपार्जनको हिसाबले चाहिँ हाम्रो इकोनोमी, हाम्रो नेपाल वास्तवमा पुण्य भूमि पनि भने हुन्छ। पहिला हामीले यसो पौराणिक हिसाबले हेऱ्यौँ भने वास्तवमै पुण्य भूमि छ। वास्तवमै जीविकोपार्जन यहाँ सजिलो छ, सहज तरिकाले चल्छ। विकास चाहिँ रोकिएला। हामी एकदम अर्बनाइज भएर अगाडि जाने, एकदम बाहिरका चिल्ला गाडीहरू आउने अथवा होइन बाहिरबाट चाहिँ प्लान्ट मेसिनरीहरू आउने, बाहिरबाट चाहिँ विदेशी रक्सीहरू आउने, यो पनि हामीले ब्रान्डिङ गर्न नसके हो। हाम्रो यहाँको लोकल रक्सीहरू विदेशी रक्सीभन्दा पक्कै राम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो हजारौँ वर्ष पहिलादेखिको टेक्नोलोजीबाट बनाउने गरेको अर्ग्यानिक हो होइन। अहिले लोकल खायो भने ठर्रा भने हुन्छ, ठर्रा खाएछ, बाहिरको खाएपछि चाहिँ विस्की र चियर्स भइरहेको हुन्छ नि त। त्यसैले गर्दा हो होइन। यो सबै जुन हामीले नाच्दै मास्दै गएका चिजहरू छौँ ती रिभाइभ हुन्छन् र हाम्रो इकोनोमी त अरू राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हामीसँग डलर त जिरोमा पुग्ने हो भने लोनको किस्ता तिर्न पुग्ने हुनु पर्यो होइन। लोन त पहिला धेरै लिइसकेका छन् नि त। त्यो त्यति धेरै लोन लिएर कहाँ गयो त्यो पनि आफैमा क्वेसनेबल छ क्या। त्यति धेरै चिन्ता लिनुपर्ने अर्थतन्त्र चाहिँ होइन। त्यस्तो धेरै चिन्ता लिनुपर्ने जस्तो मलाई चाहिँ लाग्दैन। अन्तिममा एउटा प्रश्न सोध्नु भएको छ एकजना लगानीकर्ताले, जुन यो गभर्नर र अर्थमन्त्री बिच एकदम टसल भयो होइन, तपाईँले त धेरै पोलिटिकल वा पोलिसीगत कुराहरू पनि बुझ्नु भएको छ भन्ने हिसाबले चाहिँ यो टसलले अब एक हिसाबले त गभर्नरले एकदम जित्नुभयो, अर्थमन्त्रीले नैतिक रूपमा हार्नुभयो भन्ने छ। यो कुराले चाहिँ समग्र नेपालको पुँजी बजार, यसमा बनाइने नीति वा चाहिँ समग्र राजनीति यसमा असर गर्छ कि गर्दैन भनेर एकजना दर्शकले सोध्नु भएको छ। मलाई चाहिँ यसमा के लाग्छ भने कसले जित्नुभयो कसले हार्नुभयो भन्दा पनि उहाँहरू दुवैजनाले जित्नुभयो, दुवैजनाले जित्नुभयो, कसैले नै हारेको होइन, देशले हो हारेको। दुईटैले जित्नुभयो, देशले चाहिँ हार्यो।
जहाँसम्म गभर्नरको कुरा गर्नुहुन्छ म उहाँलाई पर्सनल्ली चिन्छु, उहाँले पनि मलाई चिन्नुहुन्छ, एउटै फ्याटर्निटीको पनि भइयो र केही समय एकदम क्लोजली भएर काम गर्ने मौका पनि मिल्यो। त्यति बेला विराटनगरमा जुन जुट मिल थियो, रघुपति जुट मिल, त्यो अरिहन्त मल्टिफाइबर्स भन्ने एउटा कम्पनीले प्राइभेटाइज गरिएको थियो नेपाल सरकारबाट र उहाँले टेक ओभर गर्नुभएको थियो। त्यति बेला उहाँ अर्थ मन्त्रालयको तर्फबाट र म अडिटर्सको तर्फबाट प्रतिनिधि भएर केही लामै समय उहाँ र म सँगै बसेर काम गर्ने मौका पनि मिल्यो। त्यति बेला उहाँ निकै असल मान्छे हो, मैले चिनेसम्ममा जानेसम्मको हिसाबमा। अब बाँकी अहिले के छ उहाँको त्यो अरू के छ भित्र के छ सबै कुरा त मलाई पनि थाहा नहोला, र असल वाइज राम्रो हाम्रो प्रोफेसनमा पनि राम्रो छवि भएको व्यक्तित्व हुनुहुन्छ। जहाँसम्म हामी अर्थमन्त्रीको कुरा गर्छौँ, उहाँ पनि उहाँको पार्टीमा, उहाँको त्यो पङ्क्तिमा, उहाँको हिजोको हिस्ट्रीमा ऊर्जा मन्त्री हुँदाको बेलामा राम्रो छवि क्रिएट गर्नुभएको व्यक्ति हो। होला अर्थस्वतन्त्रसँग रिलेटेड केही इस्युजहरू उहाँलाई आएनन् होला, तर उहाँ आफैलाई आउने कि उहाँले अरूलाई युज गर्ने भन्ने कुरा हो। तर उहाँले आफ्ना सल्लाहकार, सहयोगी र एक्सपर्ट, विज्ञ भनेर जसलाई देख्नुभयो, कसलाई देख्नुभयो त्यो मलाई थाहा छैन, फेरि व्यक्तिगत जान खोजे होइन मैले। तर उहाँले जसलाई देख्नुभयो सायद उहाँले देखेको जति, उहाँले मानेको जति विज्ञ थिएनन् कि उहाँको काम गराइबाट त्यो एक्सपर्टिज चाहिँ मैले फिल गर्न सकिनँ। मलाई आफूलाई लागेको कुरा चाहिँ अब यसले अर्थतन्त्रमा त असर राम्रो पार्ने कुरै भएन। जुटेको राम्रो, फुटेको त कहीँ पनि राम्रो होइन। उहाँहरू फुट्नुभयो। जुटेर देशका लागि अगाडि बढ्न आग्रह गर्छु। म त क्लास पनि लिइराखेका हुन्छु सिए पढ्ने स्टुडेन्ट्सहरूलाई। उहाँहरूलाई क्लासमा मैले भन्ने गरेका हुन्छु जहिले, सानो सानो कुराहरूमा हार्न सिक्नुपर्छ। जिन्दगीमा सफल हुनको लागि सानो सानो कुराहरूमा हार्न सिक्नुपर्छ। र अनि म PhD रुल भन्छु, PhD रुल फलो गर्नुपर्छ भन्छु। P फर पेसेन्स, H फर होप र D फर डिसिप्लिन, डेडिकेसन। यो तीनटा रुलले मान्छेलाई सक्सेसतिर लिएर जान्छ। र यसको साथमा एउटा अर्को हामीले होसियारी हुनुपर्ने कुरा, हार्न सिक्नुपर्छ साना कुराहरूमा। जित त एउटा यस्तो भइदियोस् जसले सबै हारहरू भुलाइदियोस्। त्यो जितको जित त सानो सानो कुरामा, हरेक कुरामा किन जित्नुपर्छ र? त्यसकारण मेरो विनम्र निवेदन छ गभर्नरज्यूलाई पनि अर्थमन्त्रीज्यूलाई पनि, तपाईहरू दुवैजना जितेर नबस्नुहोस्। तपाईहरू दुवैजनाले एकै फेर हारिदिनुहोस्। जित त यस्तो भइदियोस् जसले सबै हारहरू भुलाइदियोस्। जित हाम्रो देशले गरोस्, हामी सबैको पासपोर्टले भ्यालु पाउँछ। तपाईँ हाम्रा सन्ततिहरू सुरक्षित महसुस गर्छन्, यही देशमा बस्न थाल्नेछन्। हामीले सानो सानो कुरामा जितेर के गर्नु? भोलि सन्ततिले देश छोडेर भाग्दा अल्टिमेटली त हामी हार्नै पुग्या हुँदैनौँ र? त्यस कारणले मेरो अनुरोध, यो सानातिना कुराहरूमा हारिदिनुहोस्। जित त एउटा यस्तो भइदियोस् जसले सबै हारहरू भुलाइदियोस्। हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरलाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।